नमस्कार तपाईहरुलाई स्वागत छ टेक्निकल दाजुको नयाँ भिडियोमा। तपाईलाई आइफोन 11 बोक्न मन छ भने तपाईले भिडियो हेर्नै पर्ने हुन्छ। तपाईले 11 रुपैयाँ मात्र खर्च गरेर तपाईले आइफोन 11 जित्ने मौका पाउनु भएको छ। यो भिडियो मार्फत तपाईले चाहिँ भिडियो कम्प्लिट हेर्नु भयो भने तपाईलाई चाहिँ रु 11 रुपैयाँ तिरेर तपाईले चाहिँ आइफोन जित्ने मौकामा तपाईले सहभागी हुन सक्नुहुन्छ। तपाईले चाहिँ सिम्पल स्टेप फलो गर्नुभयो भने तपाईले चाहिँ रु 11 रुपैयाँ तिरेर तपाईले चाहिँ आइफोन 11 जित्ने कन्टेन्टमा तपाईले भाग लिन सक्नुहुनेछ। यो एक किसिमको क्विज हो, जुन क्विजमा तपाईले भाग लिएर तपाईले विनिङ गर्नुभयो भने तपाईले चाहिँ आइफोन 11 प्राप्त गराउनुहुनेछ। यो कुनै पनि फेक भिडियो होइन। तपाईले यो भिडियो पुरै हेर्नुभयो भने तपाईलाई म यसको भेरिफाइड कुराहरू बताउनेछु। जुन कुरा तपाईले हेरेको छ तपाईलाई चाहिँ विश्वास हुनेछ। मात्र रु 11 रुपियाँ तपाईँले खर्च गरेर तपाईँले एउटा क्विजमा भाग लिन सक्नुहुन्छ। जुन क्विजमा तपाईँले भाग लिनुभयो भने तपाईँ चाहिँ त्यो क्विज मार्फत तपाईँले चाहिँ विनिङ गर्न सक्नुहुन्छ आइफोन 11। र तपाईँले यो सिम्पल स्टेप फलो गरेर तपाईँले चाहिँ आफूलाई रेजिस्टर गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोन अथवा तपाईँले ल्यापटप मार्फत। यो बम्पर अफर लिएर आएको छ ई सेवाले। तपाईँले ई सेवामा एकाउन्ट खोल्नु भएको छैन भने अहिले नै तपाईँले एकाउन्ट खोल्न सक्नुहुन्छ। तपाईँले चाहिँ आफ्नो मोबाइल फोनमा ई सेवा एप डाउनलोड गरेर अथवा तपाईँले आफ्नो ल्यापटपमा चाहिँ तपाईँले ई सेवाको वेबसाइट खोलेर तपाईँले चाहिँ इजिली चाहिँ फ्रीमा तपाईँले ई सेवाको एकाउन्ट बनाउन सक्नुहुन्छ। तपाईँले ई सेवाको एकाउन्ट बनाएर तपाईँले आफ्नो डकुमेन्टहरू दिएर तपाईँले नागरिकताको फोटो अथवा तपाईँले पासपोर्ट दिएर तपाईँले चाहिँ आफ्नो केवाइसी फर्म फिल गरेर तपाईँले आफ्नो एकाउन्टलाई भेरिफाई गर्न सक्नुहुन्छ। तपाईँको 24 घन्टाभित्र पनि तपाईँको एकाउन्ट भेरिफाई हुन्छ। तपाईँले एकाउन्ट भेरिफाई गरेर तपाईँले केवाइसी कम्प्लिट गरेपछि तपाईँको चाहिँ तपाईँले चाहिँ यस प्रतियोगितामा तपाईँले भाग लिन सक्नुहुन्छ। ई सेवाको बारेमा तपाईँले सुन्नुभएको होला। ई सेवाले विभिन्न समयमा चाहिँ यस्तो किसिमको चाहिँ कार्यक्रम लिएर आउने गरेको छ, जुन कार्यक्रममा तपाईँले विभिन्न कुराहरू जित्न सक्नुहुनेछ। तपाईँलाई मैले ई सेवाको अरू कार्यक्रमको बारेमा पहिले पनि भिडियो बनाएको छु। तपाईँले ई सेवाबाट तपाईँले रु 11 रुपियाँ तिरेर तपाईँले चाहिँ यो चाहिँ क्विजमा भाग लिन सक्नुहुन्छ। तपाईँले यो चाहिँ एउटा लोटरी टाइपको हो, तपाईँले यसमा भाग लिन सक्नुहुन्छ। तपाईँले भाग लिनुभयो भने तपाईँले चाहिँ फर्स्ट प्राइज तपाईँले प्राप्त गर्न सक्नुहुन्छ आइफोन 11। तपाईँले चाहिँ सिलेक्ट हुनुभयो भने तपाईँले सिलेक्ट हुनु भएन भने तीमध्ये चाहिँ 40 जनाको चाहिँ क्यास ब्याक हुन्छ, अर्थात् तपाईँले पैसा फिर्ता प्राप्त गर्नुहुनेछ। तपाईँले रु 11 पनि तपाईँलाई कुनै चाहिँ किसिमको चाहिँ यसमा घाटा छैन। तपाईँले 11 रुपियाँ खर्च गरेर आइफोन जित्ने अवसरमा भाग लिन सक्नुहुन्छ इजिली। तपाईँले सिम्पल स्टेप फलो गर्नुहोस्। तपाईँलाई म मोबाइल फोनको स्क्रिनमा तपाईँलाई सिम्पल स्टेप फलो गर्न चाहन्छु। तपाईँले सिम्पल स्टेप फलो गरेर चाहिँ तपाईँ यसमा भाग लिनुभयो भने तपाईँले इजिली चाहिँ आफ्नो मोबाइल फोनबाट अथवा तपाईँले आफ्नो ल्यापटपबाट यसमा भाग लिएर तपाईँले आइफोन 11 जित्ने अवसर प्राप्त गर्नुहुनेछ। आउनुहोस् तपाईँलाई अब ई सेवामा क्विजमा कसरी भाग लिने तपाईँलाई म यस भिडियोमा चाहिँ स्टेप स्टेप बताउँदैछु। तपाईँले भिडियो कम्प्लिट हेर्नुहोला। तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सनु होला, बेल आइकन दबाउन नबिर्सनु होला। तपाईँले यो क्विजमा भाग लिनलाई सबैलाई सिम्पल आफ्नो मोबाइल फोनमा तपाईँले ई सेवा एप इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईँको एकाउन्ट छैन भने तपाईँले ई सेवाको एकाउन्ट तपाईँले बनाउनुहोस्। तपाईँलाई ई सेवाको एकाउन्ट बनाउने भिडियोहरू तपाईँले पाउन सक्नुहुन्छ। युट्युबमा धेरै किसिमको भिडियोहरू छ, तपाईँले त्यहाँबाट ई सेवाको एकाउन्ट बनाएर तपाईँले आफ्नो केवाइसी तपाईँले भर्नुभयो भने तपाईँको चाहिँ एकाउन्ट कम्प्लिट हुन्छ। तपाईँले सिम्पल स्टेप फलो गर्नुभयो भने तपाईँले इजिली चाहिँ आफ्नो ई सेवाको एकाउन्ट बनाउन सक्नुहुन्छ आफ्नो मोबाइलमा। तपाईँको एकाउन्ट छ भने तपाईँले सिम्पल स्टेप फलो गर्नुपर्ने हुन्छ। हेरेर तपाईँले सबभन्दा पहिले आफ्नो मोबाइल फोनमा ई सेवा एप ओपन गर्नुहोस्। तपाईँले यो एप पाउन सक्नुहुन्छ प्ले स्टोर। तपाईँले प्ले स्टोरबाट डाइरेक्ट यसलाई इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ तपाईँले खोल्ने बित्तिकै तपाईँको एक किसिम इन्टरफेस आउँछ। तपाईँले सिम्पल यसमा चाहिँ अब यहाँनिर मेरो केवाइसी सबै कम्प्लिट भएको कारणले मेरो चाहिँ एकाउन्टमा यहाँनिर ब्यालेन्स छ 50 रुपियाँ। यहाँनिर मैले तपाईँले सिम्पल यसलाई ड्र्याग गरेर हेऱ्यो भने तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ एउटा अप्सन पपुलर सर्भिसको। तपाईँले पपुलर सर्भिसमा यहाँनिर पहिलो अप्सन छ दराज भन्ने, तपाईँ दोस्रो अप्सन तपाईँले देख्न सक्नुहुन्छ आरएस 11मा आइफोन 11 भनेर तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर चाहिँ क्लिक गर्नुभयो भने तपाईँको सिम्पल चाहिँ यो अफर खोल्छ। तपाईँले यहाँनिर सबै डिस्क्रिप्सनहरू पढ्न सक्नुहुन्छ। तपाईँले यदि प्राइज विन गर्नु भएन भने तपाईँको चाहिँ 11 रुपियाँ चाहिँ रिफन्ड हुन्छ। यहाँनिर देखाएर तपाईँले यहाँनिर पढ्न सक्नुहुन्छ बोल्ड अक्षरमा, यहाँनिर तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँले यहाँनिर अरू कुनै कुरा तपाईँलाई बुझ्न मन लाग्यो भने तपाईँले सिम्पल यहाँ क्लिक हेर्नु तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँको अरू यहाँनिर तपाईँको यसको बारेमा चाहिँ विभिन्न कुराहरू तपाईँले खोल्छ। तपाईँले चाहिँ यहाँनिर 11 रुपियाँमा चाहिँ आइफोन 11 भनेर यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ अफर दिएको ई सेवाले तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँले केवाइसी प्रदान गरेको हुनुपर्नेछ भने तपाईँले यहाँनिर के किसिमको चाहिँ कुराहरू तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ, तपाईँले विजेता कसरी घोषणा गर्छ, कसरी तपाईँले थाहा पाउनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ विनिङ घोषणा भएको चाहिँ 15 दिनभित्र जति तपाईँको विजेताकोसँग चाहिँ तपाईँले आइफोन प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले यहाँनिर सबै कुरा तपाईँले यहाँनिर लिस्ट बाई लिस्ट पढ्न सक्नुहुन्छ। यहाँनिर 20 वटासम्म लिस्ट छ। तपाईँले सिम्पल स्टेप यहाँ फलो गरेर तपाईँले सबै कुराहरू चाहिँ यहाँ पढ्न सक्नुहुन्छ। तपाईँले अब यहाँनिर तपाईँले भागसँग सहभागी हुनको लागि तपाईँले यहाँ सिम्पल चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ पपुलर सर्भिसमा गएर तपाईँले सिम्पल यहाँनिर यो अप्सनमा क्लिक गर्ने त्यो तपाईँको सिम्पल यहाँ खोल्छ। तपाईँले चाहिँ यहाँनिर अब ड्र्याग गर्नुभयो, यहाँनिर छ अप्सन तपाईँले अफर छ, यहाँनिर अफरमा तपाईँले क्लिक गरेर तपाईँले यहाँनिर सिस्टम आरएस 11
मा आइफोन 11 भनेछ तपाईले चाहिँ यहाँ क्लिक गरेर तपाईले प्रोसेस गर्न सक्नुहुन्छ तपाईले प्रोसेस गर्नु भने सिम्पल यहाँ नेर तपाईको चाहिँ ब्यालेन्स क्रेडिट कार्ड छ भने तपाईलाई देखाइयो यहाँ नेर तपाईको ब्यालेन्स चाहिँ तपाईले चाहिँ 11 रुपैयाँ काट्छ तपाईले चाहिँ यहाँ नेर पोर्स कन्फर्म गर्नु भने तपाईको चाहिँ यसमा तपाईले पार्टिसिपेट गरेको चाहिँ मानिन्छ तपाईले यसमा कन्फर्म गरेर गर्ने भने तपाईले यहाँ नेर एक किसिमको हुन्छ तपाईले यहाँ नेर आफ्नो चाहिँ तपाईले कोड लाउनु पर्ने हुन्छ यहाँ तपाईले एमपीआईएन कोड तपाईको चाहिँ लाउनु पर्ने हुन्छ तपाईले जुन अकाउन्ट बनाउँदै तपाईले प्राप्त गरेको कोड हुन्छ तपाईले यहाँ नेर लाउनु पर्ने हुन्छ मैले यो कोडलाई हाइड गरेको छु यहाँनिर तपाईँले अब यसलाई ओके गर्न सक्नुहुन्छ यहाँनिर तपाईँले कन्फर्ममा क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ यहाँनिर पेमेन्ट सक्सेसफुल भनेर देखाएको छ तपाईँले यहाँनिर सिम्पली तपाईँ यसमा भाग लिनुभएको छ तपाईँले अब यहाँनिर तपाईँको यहाँनिर तपाईँले यसमा चाहिँ फिनिस भन्ने उसमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ पार्टिसिपेसन तपाईँको कम्प्लिट भयो तपाईँले यसरी सिम्पल तपाईँले भाग लिन सक्नुहुन्छ यस प्रोग्राममा तपाईँले चाहिँ इजिली चाहिँ यसरी फलो गर्नुभयो भने तपाईँको चाहिँ यी सेवामा तपाईँले चाहिँ यसरी तपाईँले यो क्विजमा तपाईँले भाग लिनुभयो भने तपाईँले जित्न सक्नुहुनेछ आइफोन एक चाँडै गरेर तपाईँले यसो एकाउन्ट बनाएर आफ्नो चाहिँ केवाइसी कम्प्लिट गरेर तपाईँले यसमा चाहिँ पार्टिसिपेट गर्नुहोस् किनभने तपाईँले यसमा ढिलो गर्नुभयो भने तपाईँको यसको अफर सकिन्छ किनकि यसको अफर रहेको छ असार मसान्तसम्म तपाईँले असार अन्तिमसम्म चाहिँ यसको फर्म फिलअप गरेर तपाईँले चाहिँ यसमा भाग लिइसक्नुपर्ने हुन्छ तपाईँले ढिलो नगर्नुहोस् तपाईँको यो मौका भनेको लक्की ड्र तपाईँले पर्नु पनि सक्छ तपाईँले पऱ्यो भने तपाईँको क्यासब्याक भइहाल्छ अगर तपाईँले यसमा चाहिँ ट्राई गर्न सक्नुहुन्छ तपाईँलाई पऱ्यो भने तपाईँ आइफोनको मालिक बन्न सक्नुहुनेछ भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला तपाईँले सेयर गरिदिनु होला तपाईँले हामीलाई फेसबुकमा इन्स्टाग्राममा तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ तपाईँको साथ र सहमतले हामीलाई नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।